बेलुकाको समयमा हेर रुखमा थिए लाइट बालिदिएर हो लिएर ओमानको तक्ला अन्ना हिँड्दैछ पर हमें हिँडेर क्या यो चाहिँ हाम्रो बाजा बाजा भन्छ यो भन्छ का बाजा प्याक बाजा रुखमा हावाले चल्ने हेर न रातिको बेला यहाँ घुम्ने ठाउँ त सबै बनाइदिएको रहेछ यस्तो दामी हावा चलिरहेछ हो माथि लाइट बालिदिएको छ रुखमा पर एउटा कुक्काले केटा आउँछ हाम्रो यता रातिको समयमा घुम्नको लागि सबै बनाइदिएको छ फुलबारीहरू गेटहरू यहाँनिर चाहिँ गेट फुल रातै फुलेर गेट फुल हो गेट फुल फुलेर चाहिँ रातै रातै यहाँ अझै ठुलो रुख काटेछ रातको समयमा सबै लाइट ठ्याक्कै गरेर फुलेको थियो गेट फुल फुलेको थियो अहिले त बुढो भएर झरिसकेको छ तमे रुखमा लाइट ठ्याक्क बाल्दै गरेको झिल्लिमिल्ली देखाएको छ भने रुखमा घुम्नेहरू काम गरिसकेर सब साथीहरू घुम्दैछ यता स्विमिङ पुल छ यहाँनिर यहाँ माथि स्विमिङ पुल हो उतापट्टिको भवन चाहिँ ब्याडमिन्टन खेल्ने भवन यहाँभित्र ब्याडमिन्टन खेल्छ यहाँ केटाहरूले भक्का खेल्दैछ ब्याडमिन्टन खेल्न छैन बेलुका समय खाना खाएर कोही बसिरहेको कोही खाना नखाइकन गेट फुल कस्तो दामीले फुलेको थियो सबै झर्ने बेला झरिसकेको छ फुल्नु पनि कति साह्रो फुल्छ एउटै हाँगै नराख पातै पात मात्रै हुन्छ रातिको समयमा बेलुकाको समयमा हाम्रो तमिल चटाको बुढीसँग फोन गर्दैछ घरमा चटाको घरमा बात गर्दैछ होइन तमिल तक्ला मेरो साथी तक्ला अन्ना फुल चाहिँ यस्तो यो गेट फुल के रातिको समयमा चाहिँ हेर्नु न गार्डनमा सब लाइट बालेर यो चौरीको घाँस काटेर सकेछ चौरीको घाँस काटेर पर फुटबल खेल्ने ठाउँहरू छ पर फुटबल खेल्ने ठाउँहरू बस्ने ठाउँहरू यो पर हाम्रो बस्ने ठाउँ यो चाहिँ रुखमा कस्तो बालेर लगाइदिएको रहेछ यता पर यहाँबाट चाहिँ उता चाहिँ स्विमिङ पुलहरू के स्विमिङ पुलहरू अब अलिक गर्मी हुन थाल्यो गर्मी सबै त्यहाँनिर पौडी खेल्नेहरू स्विमिङ खेल्नेहरू जान्छ त्यहाँ पर यो पर भवन चाहिँ ब्याडमिन्टन खेल्ने भवन यहाँभित्र सबै ब्याडमिन्टन खेल्दैछ बट्टाबट्टी ब्याडमिन्टन खेल्ने ठाउँ आफ्नो धुनमा छ कोही कता फोन गर्दैछ कोही कता फोन गर्दैछ म चाहिँ भिडियो बनाउँदै बसिरहेको तक्ला अन्ना र म आज आएको यहाँनिर यो रुखलाई कस्तो दामीले देख्दो रहेछ यहाँबाट
सबै लाइटले लाइट लगाइदिएको रहेछ रुखको छेउमा। के को रुख हो यो? झिलिमिली सब झिलिमिली ए झिलिमिली रुखमा यस्तो रुखमा राति हामी काली सार्न जान्थ्यौँ राति यस्तै रुख रहेछ। लाइट गरेर मेरो साथी कहाँ गएछ? पर गएर बुढीसँग बात गर्दै रहेछ, बुढीसँग कुरा गर्दै रहेछ। जाठा तामेल यस्तो हरिदेखि सबै लाइट बालेर यस्तो हरियो देखिरहेको छ। लाइट बालेर चाहिँ हो पर एउटा पाकिस्तानी आउँदैछ। यहाँबाट यता लाँदै सबै फुल फुलेर चाहिँ झर्ने बेला भइसक्यो। झर्ने बेला भयो, आधी झरिसकेको छ नि सबै, आधी सबै झरेर यो फुलहरूलाई काटेर यस्तो काटेर फुल टुप्पी साइकल चलाइए काटेर सिधाइदिएछ। अनि यसरी यहाँ एउटा ठुलो रुख थियो ढालेर ठुटामातिर फुलहरू यस्तो दामी फुलेको थियो अस्ति नै, अहिले त झरिसकेछ सबै। बाटोमा हेर्दा सबै इँटा बिछाएर इँटा फुल यो रुखमा चाहिँ लाइट बालेर के त्यो लाइट दिएको छ भने हरियो देखिरहेको हेर्दा चाहिँ सानो रुख खेत चाहिँ सानै छ। पर साइकल कुदाउँदै रहेछ कुन चाहिँ एक्सर्साइज गर्ने पार्क हो क्या चाहिँ। पार्कमा बसेर रुखलाई चाहिँ पुरै लगाइदिएर आफ्नो धुनमा हिँड्दैछ। कोही बङ्गालीहरू, कोही पाकिस्तानीहरू, कोही केरलाहरू, कोही तामिलहरू। घाँस झ्यापझ्याप थियो अस्ति काटेछ अहिले। जाँठा कहाँ हान्ने बङ्गाली एउटा पार्क हो। सबै यहाँ एक्सर्साइज गर्ने, हेभिङ सटअपहरू गर्ने, उफ्रिने कुद्ने जम्पिङ गर्ने सबै ठाउँ छ यहाँनिर। तपाईँलाई उहाँ बसेर बात गर्छ बुढीसँग। त्यहाँ पर फुटबल खेल्ने ग्राउन्ड छ, त्यहाँ पर चाहिँ यो रुख चाहिँ सबै रुख हावा चलेर के हो झिरमिर आएको। झिरमिर यहाँबाट नर्मली मैले सिधा मेरो साथी तामिल साथी तामिल फुल लगेर र यहाँ चाहिँ एक्सर्साइज उफ्रिने खेल्ने também não muria saúde puya
बारो गएर माथि चाहिँ बस्ने ठाउँ यहाँ बसहरू राखिएको छ सबै बसहरू त्यो घरहरू हाम्रो बस्ने ठाउँ यता बिल्डिङ यहाँनिर बार छ बार रक्सी सक्सी बियर सियर दारू सारू सबै छ यो बारमा